मेसिनलाई कसरी सरसफाई गर्न सकिन्छ घरेलु तरिका र विश्व स्तरीय तरिका हामीले जान्ने छौ आजको भिडियोमा हेलो नमस्ते साथीहरु तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरु चरी मेसिनलाई सरसफाई गर्ने तरिकाहरुको बारेमा आजको भिडियोमा कुरा गर्ने छौ सबसे पहिले घरेलु तरिका हेरौ घरमै ससाना किसान देखि मध्यमवर्गीय किसानले कसरी सरसफाई गर्न सक्छन् वा के गर्न सकिन्छ भन्ने कुरातिर जोड दिउ जस्तै गाउँघरमा लोकल रक्सी स्थानीय मदिराको नामले जुन चिनिन्छ त्यो रक्सीबाट हामीले सजिलै सरसफाई गर्न सक्छौँ ह्याचरी मेसिन तथा इन्क्युबेटरहरूलाई कोरोनाले सबैलाई सबै नेपालीलाई सिकाइदिएको छ स्यानिटाइजर प्रयोग गरेर स्वस्थ रहन सकिन्छ अर्थात् सङ्क्रमण मुक्त रहन सकिन्छ भनेर त्यो पाठ त सबैले सिकिसकेको छ त्यही अनुरूप जोसुकै नेपालीले ह्याचरी चलाउँछ वा प्रयोग गर्ने गरेको छ भने त्यसलाई घरेलु विधिबाट घरेलु मदिरालाई लोकल रक्सीलाई गर्न सकिन्छ लोकल रक्सी प्रयोग गर्दाखेरि के फाइदा हुन्छ जस्तै सजिलै सरल रूपमा उत्पादन हुन्छ आफ्नै घरको उत्पादन भइसकेपछि खर्चमा हामीले सजिलै सरसफाई गर्न सक्छौँ यो रक्सी प्रयोग गरेर र एकदमै प्रभावकारी हुन्छ लोकल रक्सी घरमा उत्पादन भएको रक्सीलाई स्यानिटाइजरको बोतलमा वा कपडामा भिजाएर सर र मेसिनलाई सफा गर्न सकिन्छ त्यस्तै विश्वस्तरीय तरिका के छ भन्दाखेरि केमिकलहरू प्रयोग गरेर वा लाइटहरू विकिरणहरू प्रयोग गरेर पनि सरसफाई गर्न सकिन्छ विशेष गरेर ठुल्ठुला ह्याचरी एकदमै ठुल्ठुला हजारौँ हजार उत्पादन गर्ने ह्याचरीहरू हुन्छ त्यस्ता खालका ह्याचरीहरूमा यस्ता खालका टेक्नोलोजीहरू प्रयोग गरिएको हुन्छ जस अन्तर्गत ओजोन त्यस्तै युभी इरेडिएसन भन्ने पनि हुन्छ र हाइड्रोजन पेरोक्साइड पराएसिटिक एसिड त्यस्तै पाराफर्मल्डिहाइड जस्ता रसायनहरूबाट पनि ठुल्ठुला ह्याचरीहरूलाई वा ह्याचरीजन्य उपकरणहरूलाई सरसफाई गर्न सकिन्छ मैले तपाईँहरूलाई घरेलु तरिका र विश्वस्तरीय तरिकाको बारेमा छोटो वर्णन गरेँ विश्वस्तरीय तरिकाको बेफाइदाहरू के छ त यो महँगो हुन्छ विशिष्ट ज्ञानको आवश्यकता पर्छ र सामान्य व्यक्तिको पहुँच बाहिर हुन्छ आम नेपालीको पहुँचमा नहुन सक्छ त्यही भएर यो विश्वस्तरीय तरिका त्यति धेरै प्रभावकारी ठहरिँदैन नेपालीहरूको लागि र जो कोही बजार क्षेत्रमा वा सहर क्षेत्रमा हुनुहुन्छ भने विश्वस्तरीय तरिका पनि अप्नाउन सक्छन् अब सरसफाई गर्ने तरिकाहरू अन्तर्गत एकदमै सजिलो उपाय के छ भन्दाखेरि कुनै पनि ह्याचरी मेसिनमा चल्लाहरू निक्लिसकेपछि अर्थात् अन्डाबाट चल्ला उत्पादन भइसकेपछि त्यसलाई बन्द गरेर मेसिनलाई बन्द गरेर त्यसलाई सरसफाई गर्न सकिन्छ र त्यसको लागि घरमै भएको साधनहरू प्रयोग गर्न सकिन्छ टुल्सहरू प्रयोग गर्न सकिन्छ जस्तै उदाहरणको रूपमा घरहरू रङ्गाउनको लागि वा पोत्नको लागि प्रयोग गरिएको जुन ब्रस हुन्छ त्यो ब्रसले ससाना प्वाखहरू वा धुलोहरूलाई पङ्खा वा अन्य भित्ताहरूलाई पनि ब्रसहरू प्रयोग गरेर हटाउन सकिन्छ त्यस्तै कपडाहरूले पनि हटाउन सकिन्छ र अघि बताए जस्तै रक्सीलाई सेनिटाइजरको बोतलमा हालेर छर्किन पनि सकिन्छ वा कपडामा भिजाएर हल्का त्यसलाई भित्ताहरूमा मेसिनको भित्ताहरूमा पुछ्न पनि सकिन्छ यसरी सरसफाई गर्न सकिन्छ र यसरी रक्सीहरू वा केमिकलहरू प्रयोग गरिसकेपछि केही घन्टा मेसिनलाई चल्न दियो भने त्यसमा भएको जुन रसायनको रापहरू हुन्छ त्यो उडेर जान्छ र एकदमै स्वच्छ हुन्छ सफा हुन्छ मेसिन त्यसरी प्रयोग गर्न सकिन्छ सकेसम्म ब्याच ब्याच अर्थात् लट लटमा ह्याच गर्ने बानी बसाल्नुपर्छ वा इन्क्युबेसनको लागि छुट्टै मेसिन राख्यो भने सजिलो हुन्छ र ह्याचरको लागि छुट्टै मेसिन भयो भने एकदमै प्रभावकारी मानिन्छ र रिजल्ट पनि एकदमै राम्रो हुन्छ
यसरी दुई थरीको मेसिनहरू राख्दाखेरि सङ्क्रमण हुने दर छ एकदमै कम हुन्छ र यसरी सङ्क्रमण भएन भने रोग लाग्ने जुन चान्सेस हुन्छ त्यो चान्सेस घट्न जान्छ र स्वस्थ घर चल्ला उत्पादन लिन सकिन्छ जसले गर्दाखेरि राम्रो उत्पादन हुन्छ र नाफामूलक व्यवसाय गर्न सकिन्छ र उत्पादन लिन सकिन्छ किसानको फार्ममा के हुन्छ भन्दाखेरि किसानको खोरहरूमा कतिपय केसेसमा फोहोरो हुन्छ र सरसफाइमा एकदमै कमी कमजोरी रहन्छ बेला बेलामा सरसफाइ नभएको कारणले दिसा पिसा पनि त्यतै हुन्छ र अन्डाहरू पनि फोहोरो ठाउँमा पार्ने भएको कारणले त्यस्ता खालका अन्डाहरूमा माटो पोतिएको छ वा केही सुलीहरू लागेको छ भने त्यस्ता खालका अन्डाहरूले सङ्क्रमण गराउन सक्छ र त्यस्ता खालका अन्डाहरूलाई स्क्रिनिङ गरेर छानेर अलग्गै राखेर वा सरसफाइ गरेर खानको लागि पनि प्रयोग गर्न सकिन्छ भने सरसफाइ गरेर त्यसलाई चल्ला उत्पादन गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ र अन्तिममा तपाईँहरूलाई टिप्स रहेको छ जस्तै हामीले अरू अरू समयमा पनि तपाईँहरूलाई के रिकमेन्ड गर्ने गर्दछौँ भन्दाखेरि कुनै पनि व्यक्तिले ह्याचरी मेसिन ससाना खालका ह्याचरी मेसिनहरू घरमै उत्पादन गर्छ वा गरेको छ वा प्रयोग गरिरहेको छ भने उहाँहरूले वास्तवमा पत्रिका ओछ्याउन सकिन्छ जुन भुइँतल्लामा हुन्छ त्यसमा चाहिँ पत्रिका ओछ्याएर राख्न सकिन्छ यसो गर्दाखेरि अन्डाका जुन खुस्टाहरू हुन्छ चल्ला निक्लिने बेलामा फुटाएर निक्लिँदाखेरि त्यो ससाना टुक्राहरू त्यो पत्रिकामाथि झर्छ त्यस्तै प्वाँखहरू पनि पत्रिकामाथि झर्छ वा दिसा पिसा पनि पत्रिकामा झर्छ यसरी झरेको फोहोर पत्रिकालाई सर्लक्क तान्न सकिन्छ र सरसफाइ गर्न सजिलो हुन्छ पत्रिकाहरू उपलब्ध छैन भने तपाईँले पुरानो खालको कपडा सफा कपडालाई राख्न सकिन्छ र सर्लक्क तानेर त्यसलाई फेरि धोइ पखालेर पुनः प्रयोग गर्न पनि सकिन्छ र अर्को टिप्स अन्तर्गत के छ भन्दाखेरि वास्तवमा खोर जुन कुखुराको खोर हुन्छ वा पोल्ट्रीका खोरहरू हुन्छ त्यसमा चाहिँ सरसफाइ गरिरह्यो भने कुखुराहरूलाई वा माउहरूलाई पनि सङ्क्रमण हुन सक्दैन र यसरी उत्पादन पनि राम्रो आउन जान्छ र यसरी तपाईँहरूलाई मैले टिप्स पनि प्रयोग गरी बताइसकेको छु र अन्तमा तपाईँहरूलाई कुनै पनि जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुन्छ र घरमै ह्याचरी मेसिन बनाउनको लागि पार्ट्स परामर्श नयाँ मेसिनको लागि अर्डर तथा पुरानो मेसिनहरू मर्मत गर्नु पर्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कुनै पनि जिज्ञासा छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर तपाईँले डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ र स्क्रिनमा पनि पाउनुहुनेछ अन्तिमसम्म भिडियो हेरिदिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद कमेन्ट गर्न नबिर्सिनुहोस् है साथीहरू।